ल फेरि एउटा बिहानीको समयमा यहाँहरूलाई प्रभात यहाँहरूलाई गुड मर्निङ अनि यहाँहरूलाई जयमसी म तपाईँलाई यो बिहानीको समयमा र डिभोसन क्लास आफ्नै कोठामा बसेर छोटो वचन बोल्न लागिरहेको छु यो वचनसँगै एउटा प्रयास छ यहाँ एउटा लाहाराले एउटा सहारा खोजेछ र मलाई पनि केही लेख्ने रहरहरू पलाएर रा, उम्रिएर आउँदा यहाँहरूको अगाडि राखिरहेको छु एउटा प्रयास हो यो उक्लिने रहरहरूका खुड्किला भन्ने उक्लिने रहरहरूका खुड्किला भन्ने म तपाईँलाई यो फेरि पनि एकपल्ट म भन्न गइरहेको छु है योभन्दा धेरै अघि पनि एकपल्ट मैले यो सुनाइ झाँड लाग्छ र फेरि एकपल्ट आफ्नै कोठाबाट यो बिहानीको समयमा है ल हुन्छ सुनिदिनुहोस् एउटा काव्य रचना भन्छ रचनाबाट कवि कृतिका आकाङ्क्षाहरू कोपिलाहरूबाट फुटेर फक्रिन लाग्दा सुन्नुहोस् है एउटा कवि कृति भन्छ कवि कृतिका यो आकाङ्क्षाहरू बाट फुटेर फक्न लाग्दा कतिपय कला विधि प्रणालीहरूमा त्रुटि शब्दहरूले कहीँ कहीँ जग्गाहरू ठाउँहरू ओगट्न सक्छ कारण त्यो व्यवस्थामा एउटा ज्ञानमा कौशल नभएको कारणले गर्दाखेरि हुनसक्छ यो कतिवटा नयाँ नयाँका कुरोहरूमा त्यसैले गर्दाखेरि यो काव्य जो छ यो तपाईँको रचनाहरू छ यसको विषय म तपाईँलाई भन्दै अलिकति तपाईँलाई म वचनतर्फ लानेछु कवि शब्दहरू एउटा कलात्मक शैलीमा कला शब्दहरू एउटा कलात्मक शैलीहरूमा उपयोगमा ल्याउँदछ जसको द्वारा त्यो स्वयंको अनुभवहरू भावनाहरू व्यक्त गर्दछ विषय वस्तुका पङ्क्तिहरू विषय वस्तुका जो पङ्क्तिहरू छ वा छन्दहरूमा विभक्त गरेर काव्य लाई त्यहाँ स्पष्ट गर्ने प्रयास गरिरहेको हुन्छ जसरी एउटा खेल मैदान जसरी एउटा खेल मैदानमा खेल खेल्न पर्छ नियमित रूपमा खेल खेल्न पर्छ म यहाँहरूलाई भनिरहेको छु मेरो एउटा यो प्रयास हो भनेर अनि अलिकति अगाडि बढ्ने एउटा खुड्किलामा म मेरो पाइलालाई टेक्न लागिरहेको छु र यहाँहरूलाई यो मेरो आ, ती कवि शब्दहरूको भर्खर भर्खर खुड्किलामा टेक्न लागेको मात्रै हो त्रुटि शब्दले अवश्य जग्गा त्यहाँ जग्गा उघर्न सक्छ यो हामीलाई थाहा छ यो जगत एउटा मानिस आ आफ्नो ढङ्गले हेर्छ आफ्नो विचारमा हेर्दाखेरि यो जगत एउटा खेल मैदान हो जहाँ तपाईँ र मैले खेल्न पर्छ आफ्नो आफ्नो त्यहाँ अभिनय छ त्यहाँ त्यो अभिनय लिएर अघि बढ्नु छ यो कलात्मक वा सबै क्षेत्रमा यहाँ हार र जितको होडबाजी त हुन्छै हुन्छ हार र जितको होडबाजी त हुन्छै हुन्छ यो तपाईँको अघि मेरो अघि तपाईँको जीवनमा अनि मेरो जीवनमा यो कुरो चाहिँ भइरहेको कुरोहरू नै हो यो स्वर्ग र नरकको अनि धर्म र अधर्मको मध्यबिन्दु पनि मानिस यहाँ पिसिएर यो खेलमा विजेता बन्नु छ यहाँहरूलाई बुझ्नुभयो धर्म र अधर्मको बिचमा पिसिएर मानिसले त्यहाँ विजेता पाउनुपर्नेछ मानिसको जीवन ईश्वरबाटको यो प्राप्ति जीवन हो यो र यसलाई हामीले खेलवाड गर्नु हुँदैन भनेर पनि यहाँहरूलाई मैले भन्न चाहेको पहिलो तिमथी माथि छको बाह्रले पनि भन्छ अनि यो मतीको तेह्र अध्यायको चौबिसदेखि लिएर तिसलाई पढ्दाखेरि पनि हामीलाई त्यहाँ छर्लङ्गै त्यहाँ कतिवटा कुरो हामी त्यहाँ पाउँछौँ हामी कतिपल्ट हामी गहिरिएर हेर्दैनौँ आँखालाई गाडेर हेर्दैनौँ सोचेर त्यसको गम्भीरतामा हामी जाँदैनौँ यसले गर्दाखेरि हामीलाई यो सबै कुरो नै हामीलाई एकदमै हल्का लागिहाल्छ यो खेलको समय तोक्नु मिल्दैन फेरि यो समयको यो खेल चाहिँ तपाईँको डेढ घन्टा भन्ने चाहिँ हुँदैन यो नब्बे मिनट भनेर हुँदैन यो यो खेल तपाईँको त्योभन्दा अगाडि पनि हुनसक्छ अन्त त्योभन्दा पछाडि यसको अन्त हुनसक्छ यसको कुनै समय छैन अनि झट्टै यसको न्याय गर्नु मिल्दैन यो ठिक हो अनि यो नठिक हो अब जति पनि तपाईँको खेल्ने खेलाडीहरू हुन्छ अहिले नै यसलाई हामीले न्याय गर्नु मिल्दैन खेल्दै उत्तीर्ण हुँदै जानुपर्ने जीवन हो यो खेल हो यो सहजै विजेता हुनु नदिने यस्ता अधिकतम शक्तिशाली आकर्षित प्रलोभन क्रूरता प्रभुत्वहरू छन् जसले हामीलाई छेक्काबार गर्छ हामीलाई सहजै पार हुन दिँदैन हामीलाई सहजै परमेश्वर कहाँ जानु दिँदैन हामीलाई यस कारण त यसुले त्यहाँ भन्नुभएको छ साँगुरो बाटोबाट भित्र पर्छ होला ठोक्कर यता र उतिबाट होला ठोक्कर तरै पनि हामीलाई सहजै हामी संसारमा त हामी यसरी जानु पाउँदैन भने झन् यो अब स्वर्गका कुरोहरू म तपाईँलाई भन्न गइरहेको छु अर्को कुरो घरि हार्ला जस्तो घरि जित्ला जस्तो यो भुल्याउने भुहारी भित्र हामी परेका छौँ घरी हारला जस्तो घरि जित्ला जस्तो कहिले हारेको जस्तो पनि देखिन्छ कहिले जितेको जस्तो पनि देखिन्छ र यो भुहारी भित्र हामी यो खेलमा परेका छौँ तर वर्तमान संसारलाई के मनपर्छ भने फास्ट फास्टफुड मनपर्छ छिटो मिठो त्यो छिटो एकदमै तुरन्त गयो एकदम म्यागी खाएको जस्तो मेमी खाएको जस्तो कुनै बेला कुनै फास्ट फास्टफुड छिटो खानेकुरो मान्छेलाई प्राय मनपर्छ एकदमै कस्तो भन्छ एउटा म्याजिकल स्टिकलाई यसो घुमाउँदाखेरि चाहिँ त्यहाँ ट्रयाङ्ग भएको जस्तो त्यस्तो कुरो, कुरो समयहरू हो अहिले चाहिँ मोहनी मुक्त गराउने घुसपेसबाट चल्ने यो एउटा सम्झौताको युगहरू भइरहेको छ यी सबै कुरो चाहिँ एउटा इट इज एबल इज एउटा पर्पो एउटा के भन्नुलाई आ, पर्पोज नै हो एउटा यसको यो उद्देश्य नै हो यो चाहिँ हामीलाई भुल्याउने छेकाबार गर्ने नलिँदा हामीले लिइहाले यो खेलमा भाग हो कि हामी नियमित रूपले हामी खेल्नै पर्छ अब पक्कै हामीलाई स्वर्गै मनपर्छ भने पक्कै ख्रिस्टलाई ख्रिस्टको प्रेमी हो भने भक्त भने हामीले यो खेललाई नियमित रूपले हामीले खेल्नै पर्छ यो रुसलाई फलो गर्नै पर्छ एकदमै संयमी भएर पहिला कोरोन्थीम ल्याएछ नौ अध्यायको पच्चिसदेखि लिएर लिए हामीलाई अलिक क्लियर गर्छ स्पष्ट गर्छ हामीले कुरो खेल्न पर्छ अब खेल आफू आफूसित छ तपाईँले कस्तो खेल खेल्नु खेल्नुहुँदैछ अब तपाईँले कस्तो खेल खेल्नु हुँदैछ तपाईँले त्यो संसारले हेरिरहेको हुन्छ संसारले एकदम एभ्री डे कहीँ पनि कुनै पनि ठाउँमा एभ्रिवर एनी टाइम पनि कुनै समय पनि कुनै ठाउँमा पनि संसारले हामीलाई हेरिरहेको हुन्छ किनभने हामीले पनि आफ्नो परिचय दिनुपर्छ हामीलाई एकदमै कर लागेको छ किनभने नत्र भने हामी किन ख्रिस्टमालाई विश्वास गर्नु र खिस्टको भक्तजन ख्रिस्टको प्रेमी नयाँ जन्म भन्ने कुरो भइसकेपछि त हाम्रोमा अवश्य संसारले आशा गर्छ कि हामीमा केही न के परिवर्तन चाहिँ भएकै हुनुपर्छ भनेर तपाईँलाई यो वचन तपाईँले खेल्दाखेरि तपाईँले एउटा होम एरिया एउटा डिस्ट्रिक्टमा नेसनलमा या इन्टरनेसनल तपाईँ कुन चाहिँ योग्यको हुनुहुन्छ तपाईँ तपाईँकोमा के छ तपाईँकोमा योग्यताहरू तपाईँको एबिलिटी भनौँ तपाईँको क्यापेसिटीहरू तपाईँको सबै तपाईँ हेर्दाखेरि तपाईँकोमा यस्तो के चिज छ जसले तपाईँलाई मलाई चाहिँ अन्तर्राष्ट्रमा मात्र नभएर अनि एकदिन यो जग्गादेखि लिएर त्यो जगतमा पनि एक दिन हामीलाई पुग्ने हामीले आजको दिनहरूमा काम गर्नु परेको का छ हामीले यो जगत र त्यो जगत दुवैको निम्ति खेल खेल्नु पर्नेछ हामीले यो जगत र त्यो जगत दुवैको लागि हामीले खेल खेल्नु पर्नेछ अनि त्यसले गर्दाखेरि खेलमा अब सुधार ल्याउनु छ भने केही कमी छ भने सुधार्ने कोसिस गरौँ सुधारौँ विजेता बनौँ यो संसार एउटा खेल मैदान हो तपाईँलाई मैले अलिकति वचनसँगै कविताको ढङ्गले मैले तपाईँलाई भनी पठाएको पनि हो एउटा किनभने यो कविको एउटा जुन चाहिँ कृति हुन्छ कवि कृति भन्छ यो एउटा कुनै पनि एउटा रचनाहरू तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ अब यो मेरो आफ्नो कवि कृतिहरू चाहिँ यसमा मेरो यो मेरो आकाङ्क्षाहरू चाहिँ के भन्छ कोपल्याउँदै गरेकोहरू हो यो र तपाईँलाई मैले यसको परिचय दिन चाहेको मात्रै हो यो र अलिकति वचन तपाईँलाई मैले भनेको चाहिँ के हो भने चाहिँ एकदमै एकदमै टटका यहाँ लेखिदिएको छ हामी अलिकति वचनलाई हेर्नेछौँ यो मथिको पुस्तकमा तेह्र अध्यायमा यसरी लेखिएको छ तेह्र अध्यायको चौबिस तिस है अलिक पढिदिउँ है म त टाइमले पनि उहाँले यसो भन्दै तिनीहरूको सामु अर्को उखान राखिदिनु भयो स्वर्गको राज्य एउटा मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो तर मानिसहरू सुतेको बेलामा उसको शत्रु आयो र गहुँका बिचबिचमा सामा छरेर गयो तर जब बोट निस्केर फल फल्यो त्यस बेला सामा पनि देखा पर्यो त्यस बेला सामा पनि देखा पर्यो तपाईँले यसलाई भाग भग गरेर याद गर्नु होला है औ घरका मालिकका चाकाहरूले आए उसलाई भने हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नुभएको होइन यहाँ ठुलो प्रश्न छ यहाँ त त्यहाँ सामा कहाँबाट आयो अनि उसले तिनीहरूलाई भन्यो कुनै शत्रुले यसो गरेको हो कुनै शत्रुले यसो गरेको हो औ चाकरहरूले उसलाई भने त के हामी गएर ती बटलौँ भन्ने तपाईँको इच्छा छ यहाँ सोधेको छ मलाई हामीले संसारमा के गर्नुपर्छ भन्ने अघि एलियाको एउटा जोसमा ऊ धेरै भाग्नु परेको थियो आजको युगहरूमा हामी जिउनु पर्ने चल्नुपर्ने बोल्न कुर्नेहरू अलिकति यहाँ एलियालाई सिकाउँदछ तर उसले भन्यो अह नत्र त तिमीहरूले सामा बटुल त समेत उखेल्ने छौ उखेल्छौ फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ फसलको समयसम्म दुइटालाई सँगसँगै बढ्न देऊ र फसलको बेलामा म खेतालहरूलाई भन्ने छु पहिलो सामा बटिलाएर जलाउनलाई बिटा बिटा बाँध तर गहुँ चाहिँ मेरो धनुसारमा हाल यो एकदमै स्पष्ट छ केही छन् सोच्नुहोस् यही हो संसार संसार नै यही हो यो यह संसारमा यस्ता धेरै आकर्षित कुरोहरू आउँछ कसैलाई बढ्नु नदिने होइन कसैलाई परने, परने का के सम्झौता गर्नुपर्ने बुझ्नुपर्ने कुरोहरू इत्यादि यस कारणले गर्दा म तपाईँहरूलाई यो वचन राखिदिएको हो र आजको विषय तपाईँलाई मैले के भन्छु भने उक्लिने डहरहरूको खुड्डिला मात्र मेरो यो प्रयास हो र तपाईँहरूले हेरिदिनु भयो भन्ने म विश्वास गर्छु यहाँहरूलाई धन्यवाद छ हुन्छ जयमसी